आजको भिडियोमा तपाईं सम्पूर्णलाई स्वागत छ। तपाईंले सम्पूर्णले हेर्नु भएको होला कि जे मेडिकल एजुकेशन कमिसनले रिजल्ट निकालेपछि हिजै तपाईंले फेरि आरक्षण क्याटेगोरी मिस क्याटेगोरी वाइज रिजल्ट निकालेको छ। मिन समूहगत भन्न जाऊ या आरक्षणको बेसिसमा रिजल्ट पब्लिश गरेको छ। यदि तपाईंले खास आर्य दलित मुस्लिम फिमेल आदिवासी जनजाति मधेसी दलित थारू यस्तो या पिछडिएको या तपाईले अपाङ्गता सहितको बेपत्ताहरूको यस्तो कुनै पनि क्याटेगोरीमा फर्म अप्लाई गर्नुभएको थियो भने तपाईले यहाँ आफ्नो क्याटेगोरी वाइज तपाईले आफ्नो र्याङ्क हेर्न सक्नुहुन्छ। जब तपाईले क्याटेगोरी वाइज र्याङ्क हेर्नुहुन्छ भने तपाईले मुख्य गरेर तपाईले आरक्षण समूहमा मिन्स रिजर्भेसनमा तपाईले छात्रवृत्ति पाउने स्कलरशिप पाउने सम्भावना छ कि छैन मूल्याङ्कन गर्न सक्नुहुन्छ। अब हेर्नुस् तपाईले एउटा ओपन क्याटेगोरीमा स्कलरशिप पाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्नको लागि त तपाईले जनरल जुन रिजल्ट पब्लिश भए थियो त्यसबाट पनि थाहा पाउन सक्नुहुन्थ्यो। अनि अहिले पनि तपाईले जुन आरक्षण या समूहगत रूपमा क्याटेगोरी वाइज रिजल्ट पब्लिश भएको छ त्यहाँबाट पनि तपाईले हेर्न पाउनुहुन्छ। त्यसको साथसाथै रिजर्भेसन या आरक्षण समूहमा भनौ कि तपाईले आफ्नो स्कलरशिप पाइराख्नु भएको छ कि छैन भनेर त्यो आरक्षण या क्याटेगोरी वाइज जो रिजल्ट हिजो पब्लिश भएछ त्यहाँबाट तपाईले मजाले थाहा पाउन सक्नुहुन्छ। अब यो त भयो कि छात्रवृत्तिमा तपाईले पाउन सक्नुहुन्छ कि हुँदैन भनेर। तर यो जुन क्याटेगोरी वाइज रिजल्ट छ या तपाईको जुन क्याटेगोरी वाइज आरक्षण समूहको बेसिसमा तपाईले जुन जुन समूहमा अप्लाई गर्नुभएको थियो आरक्षणमा ग्रुपमा त्यो ग्रुपले तपाईलाई पेइङमा केही पनि बेनिफिट गराउनवाला छैन। मिन्स पेइङको लागि तपाईँले ओपन क्याटेगोरी या जेनरल जुन रिजल्ट पब्लिस भएको थियो त्यही रिजल्टले नै तपाईँलाई हेल्प गर्नेछ। यो कुरा तपाईँले बुझ्नुपर्ने आवश्यक छ। अब यहाँ हेर्दाखेरि के छ भने अब टोटल आरक्षणको सिट हेर्नु पर्यो कति छ अनि तपाईँले पाउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर यो पनि हेर्न सकिन्छ बुझ्न सकिन्छ। अब हिजोको नोटिस पब्लिस भएको साथ तपाईँले सिट म्याट्रिक्स जुन पब्लिस भएको थियो त्यो पनि हेर्नुहोस् अनि त्यहाँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ मोटामोटी कि तपाईँले स्कलरसिप पाइराख्नु भएछ कि छैन अनि स्कलरसिप पाइराख्नु भएछ भने त्यहीँबाट नै थाहा हुन्छ कि तपाईँले मोटामोटीमा कुन कलेज पाउन सक्नुहुन्छ। अनि हेर्नुहोस् तपाईँले यहाँ जुन सिट म्याट्रिक्स पब्लिस भएछ त्यहाँ पनि 100% सिट यही हो भनेर मेडिकल एजुकेसनले पनि अहिलेसम्म यकिन गर्न सकेका छैन या भन्न सकेका छैन। त्यही भएर हामीले जुन पनि सिट म्याट्रिक्स हेर्छौँ त्यसमा राप्ती र पोखरा एकाडेमीको सिटलाई मिन्स आउन सक्छ ननि आउन सक्छ भनेर अहिले जान्छौँ। तैपनि त्यो पुरै सिटलाई क्यालकुलेट गर्यो भने पुरै सिटलाई लियो भने हाम्रो देशमा एमबिबिएसको टोटल सिट यो वर्ष 81-82 को लागि हुन जान्छ 140 सिट हुन जान्छ जसमा टोटल सिट्स विदेशी स्टुडेन्ट मिन्स जुन फरेन स्टुडेन्ट्स हाम्रो कन्ट्रीमा एमबिबिएस पर्स्यु गर्न आउँछ तिनीहरूको लागि 596 सिट छ 596 अनि त्यसपछि हाम्रो जुन पेइङ सिट हुन जान्छ पैसा तिरेर पढ्न सिट जति हाम्रो यो 140 त्यो 922 हुन सिट हुन जान्छ। त्यसपछि स्कलरसिपको टोटल सिट योपालि बढेको छ किनभने मेडिकल कलेज पनि बढिएको छ अनि त्यही भएर स्कलरसिप सिट यो वर्ष टोटलमा तपाईँले 573 सिट हुन जान्छ। त्यस्तै आर्मी वेलफेयरको लागि तपाईँले टोटल जो सिट हुन जान्छ 49 हुन जान्छ अनि स्कलरसिप सिट जुन छ हामीले हेऱ्यौँ 573 जुन सिट छ आउट अफ 2140 मिन्स 140 जुन स्कलरसिप सिट छ त्यसमा के हुन्छ रिजर्भेसन पनि र ओपन क्याटेगोरीमा डिभाइड हुन्छ त्यही 573
3 सीट्स अनि त्यो सीट्स को लागि अब के गर्नु पर्छ भने ओपन मा तपाईले 55% सीट लाई लग्नु पर्छ अनि रिजर्भेशन मा 45% सीट गर्नु पर्छ त्यो सीट लाई 100% मान्नु पर्छ अनि 100% लाई 55% ओपन मिन्स खुला प्रतियोगिता द्वारा या खुला तर्फबाट आउँछ स्टुडेन्ट अनि तपाईले जुन छ आरक्षण समूहगतबाट 45% अब यहाँ हेर्नुस् तपाईले हेर्नुहुन्छ भने ओपन मा 55% 573 को गर्नुहुन्छ भने तपाईलाई 315 हुन जान्छ 573 को परसेंट 55% अनि त्यस्तै आरक्षण समूह तर्फ हाम्रो सिट हुन जान्छ 258 जुन स्टुडेन्ट्स को मिन्स यो माने 573 आएको छ त्यो स्टुडेन्टले हामी यो सोच्न मिल्दैन कि उले नै स्कलरशिप पाउने हो किनभने यसमा हाम्रो जुन आरक्षणको सिट पनि छ जुन कि 258 सिट टोटल आरक्षणमा छ तर हामीले ओपनमा हेर्यौ कि 315 टोटल सिट ओपनमा छ त हामीले यो जरुर अवश्य भन्न सक्छौ जुन स्टुडेन्ट्स को 400 भित्र र्याङ्क छ त्यो स्टुडेन्टले स्कलरशिप पाउने अलमोस्ट फिक्स नै छ अनि त्यसपछि तपाईले 315 भित्र आउनुहुन्छ भने त्यो स्टुडेन्टले 100% नै स्कलरशिप पायो आरक्षणको कुरा हामी अगाडि गर्छौ अनि त्यस्तै अब आउनुस् आरक्षणमा आउनुस् आरक्षणमा तपाईले 258 सिट 573 बाट हेर्यौ अब 258 सिट बाट त्यही के गर्नु पर्छ भने हामीले हेरेछौ जब मेडिकल एजुकेशन कमिसनले फर्म निकालेको बेला कि आरक्षणको लागि मानव कुनैमा 12% कुनैमा 47% कुनैमा 9% कुनैमा 17% समूहगत तर्फ डिवाइड गरियो थियो अनि जब 45% छ भने त्यो सबै कसरी भयो अब के गर्नु पर्छ जुन यो 45% सिट टोटल भइराछ 258 यसलाई 45% लाई अब हामीले यो 258 जुन सिट छ त्यसलाई 100% मानेर अब हामीलाई डिफरेंट रिजर्भेशन क्याटेगोरीमा या समूहगतमा आरक्षणको हामीले डिवाइड गर्नुपर्ने हुन्छ मेडिकल एजुकेशनले यही नै गर्दै आएको छ अब हेर्नुस् यसमा पनि जसो कि फीमेलमा फीमेल महिलाको लागि या केटीहरुको लागि 28% जुन सिट राखिएको छ त्यसमा टोटल हामीले 100% 258 लाई लिए मानेर गए भने 28% को 258 बाट आउँछ तपाईले 73 मिस फीमेल को लागि मात्र स्कलरशिप आरक्षण समूहगतमा 73 सिट छुट्याइएको छ अब हेर्नुस् जुन फीमेल क्याटेगोरी वाइज लिस्ट आएछ आरक्षणमा लिस्ट आएछ त्यो 73 को अंडरमा र्याङ्क छ भने तपाईले यो पनि बुझ्न सक्नुभयो कि तपाईको सिट भनेको या तपाईको स्कलरशिप पाउने सम्भावना पनि 100% नै हुन गयो तर त्यसभन्दा अलिकति 4-5 बाटा 73 सिट छ अनि फीमेल मा तपाईको 80 सम्म पनि आएको छ भने तपाईले आश राख्न सक्नुहुन्छ कि तपाईले पनि पाउन सक्नुहुन्छ किनभने कुनै MBBS नपढेर कोही अरु पढ्छ या कोही अहिले सेल्फ फाइनान्स स्किम को पनि रिजल्ट आउन वाला छ मिस एताउति अलि तलमाथि हुन सक्छ भनेर सम्भावना राख्न सक्छ त्यस्तै दलित फीमेल मा यदि तपाईले अप्लाई गर्नुभयो त्यो अनि दलित फीमेल को टोटल परसेंटेज डिभिजन 3% छ अनि 258 को 100% मानेर हामीले आरक्षणमा 3% निकाल्यो भने दलित फीमेल मा 8 सिट आउँछ अनि त्यस्तै दलित समूहगतमा तपाईले 10 आएछ भने तपाईको 10 सम्म आएको छ भने तपाईले पाउने सम्भावना जस्तो भो तर तपाईको 8 ही आएछ भने 8 र्याङ्क सम्म आएको छ भने तपाईले 100% पाउने सम्भावनातिर जानु भयो तर यसको मतलब यो भनेन कि तपाईले 100% पाइ नै हाल्नु हुन्छ त्यो सबै कुरा पछिको क्याल्कुलेसन हो म मोटामोटी एउटा रफ आइडिया दिन खोजिरहेछु तपाईहरुलाई त्यस्तै मुस्लिममा 2% छ भने 5 वटा सिट छ अब हेर्नु होला त्यस्तै मिलाउनु होला मैले दलितमा 9% छ भने तपाई 258 बाट 9% को निकाल्नु हुन्छ भने 23 सिट आउन जान्छ त्यस्तै आदिवासी जनजातिमा 15% छ भने 39 सिट हुन जान्छ खास आर्यबाट तपाईले 17% छ भने 44 वटा सिट हुन जान्छ त्यसै मधेसीमा 9% छ भने 23 सिट हुन जान्छ मधेसीमा धेरै स्टुडेन्टले कन्फ्युजन हुन गर्छ मधेसीमा त्यस्तै मधेसीमा जुन ग्रुप वाइज र्याङ्क छ त्यहाँ तपाईले हेर्नु पर्यो तपाईको र्याङ्क भनेको 23 सम्म छ भने तपाईले अलमोस्ट 99.99% तपाईले स्कलरशिप पाउने सम्भावना
पायो तर यदि तपाईको 24 25 छ भने तपाईले अलिकति स्कलरशिप पाउने सम्भावनातिर हुनुहुन्छ तर एक्ज्याक्टली पाइ नै हाल्नुहुन्छ भन्ने यो पछिको फ्याक्टरहरुमा पनि डिपेंड गर्छ त्यस्तै भनेको खास आर्यमा 17 भन्दिए मैले मधेसी दलितमा तपाईले 3% छ भने टोटल 8 सिट भयो थारुमा 4% छ भने टोटल 10 सिट भयो मुस्लिममा 2% छ भने तपाईले 5 सिट भयो मैले भनिसकेको छु पिछडिएका या क्षेत्रका स्टुडेन्ट 4% छ भने टोटल 10 वटा सिट भयो अपाङ्गताको 2% छ भने 5 वटा सिट भयो शहीद या बेपत्ताको 2% छ भने 5 वटा सिट भयो यसरी नै तपाईले सिट म्याट्रिक्स या अन्य कुराको लागि स्कलरशिप पाउन सक्नुहुन्छ कि हुँदैन कुन कलेज पाउन सक्नुहुन्छ प्रायोरिटी अर्डर कसरी सेट गर्ने यो सबै कुरामा हामीले आउँदो दिनमा भिडियो लिएर आउने नै छौ अहिलेको लागि यो आरक्षण समूहको जुन रिजल्ट आयो अनि त्यसमा स्टुडेन्टहरुले कन्फ्युजन भयो अनि मैले स्कलरशिप पाउने कि नपाउने भनेर एउटा सानो भिडियो र अनि छोटोमा तपाईले धेरै भन्दा धेरै इन्फर्मेसन दिने कोसिस गरेर यो भिडियो लिएर आएको छु अनि तपाईले म आशा गर्छु यो भिडियो तपाईलाई उपयोगी हुनेछ अनि तपाई यसरी अलि मोटामोटी दरमा अन्दाज तपाईले हेर्न सक्नुहुन्छ कि तपाईले स्कलरशिप पाउन सक्नुहुन्छ कि हुँदैन अब आउँदो दिनमा तपाईले प्रायोरिटी अर्डर अनि कलेज कसरी सिलेक्सन गर्ने कलेज कसरी टप हुन्छ कुन कलेजलाई टप र्याङ्किङ राख्ने कुन कलेजलाई हामीले लो ग्रेडमा राख्ने मेरो र्याङ्क पछाडी छ मेरो र्याङ्क बीचमा छ मेरो र्याङ्क फर्स्टमा छ भने कसरी कलेजको प्रायोरिटी अर्डर सेट गर्ने यो सबै कुरामा पनि हामी विस्तृतमा चर्चा गर्छौ तपाईले 1 टु 1 काउन्सलिङ को लागि पनि फ्री अफ कॉस्ट छ कुनै पनि पैसा लिदैन मैले तपाईले कुनै पनि त्यो फ्री अफ कॉस्ट को लागि तपाईले काउन्सलिङ लिन चाहिराख्नु भएको छ भने आज नेपाली स्टुडेन्ट तपाईले मलाई यो WhatsApp नम्बरमा WhatsApp गरेर सम्पर्क गर्न सक्नुहुन्छ मेरो WhatsApp नम्बर तपाईको तल भिडियोको डिस्क्रिप्सनमा पनि आउन सक्छ यस भिडियो मार्फत नै भन्न चाहन्छु यसमा तपाईले जब कलमा फोन गर्दा या रिसिभ हुँदा भएन भने तपाईले एक पल्ट भन्दा बढी कल नगर्नु होला मैले आफै तपाईलाई टाइम मिलाएर कल गर्छु म स्योर कल गर्छु तपाई विश्वास राख्नु धैर्य राख्नु म आफै तपाईले कल गर्नेछु तर एक भन्दा बढी कल गर्दाखेरि तपाईले धेरै इम्पोर्टेन्ट धेरै इमर्जेन्सी छैन भने प्लिज नेक्स्ट कल डायल नगर्नु होला कि म तपाईले अवश्य नै कल ब्याक गर्नेछु अनि यो आरक्षण समूहगत तपाई मेडिकल एजुकेशन को वेबसाइट www.mec.gov.np मा लगइन गरेर तपाईले त्यहाँबाट एक्सेस गर्नुस् पीडीएफ त्यहाँ आफ्नो र्याङ्क हेर्नुस् अनि बाकी अरु साथीभाइको पनि र्याङ्क हेर्नु अनि हेर्नुस् तपाईले मोटामोटी दरमा तपाईले कुन कलेज पाउन सकिराख्नु भएको छ अनि तपाईले कुन कलेजमा इन्ट्रेस्टेड हुनुहुन्छ इनरोलमेन्ट हुन तपाईले यो भिडियो कसरी लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नछुट्याउनु होला अनि तपाईले अर्को भिडियो कुन टपिकमा चाहि अनि तपाईले मैले यो अझ इम्प्रुभमेन्ट गर्नको लागि के गर्न सक्छु भनेर त्यो पनि अवश्य कमेन्ट सेक्सनमा बताउनु होला सी यू सून नेक्स्ट भिडियो टेक केयर हैव अ गुड डे जय नेपाल